even though the mayor of Dharan is not here, I would like to thank him for having this brilliant idea of making a very, very beautiful park. I think. नमस्कार दर्शकबिन, आज चाहिँ स्पेसल वर्ल्ड इन्भाइरोमेन्ट डे भएको हुनाले यहाँ चाहिँ सियो निशुल्क स्टुडेन्टहरू हातमा बिरुवा लिएर यो श्रम संस्कृति पार्कमा बिरुवा रोप्नका लागि भएर आइराख्नु भएको दृश्य हामीले यहाँलाई देखाइरहेको छु। अहिले प्रत्येक स्टुडेन्टको हातमा एउटा दुईवटा बिरुवा देखिरहेका छौँ भने कसैले पानी बोकिरहेको छ। यसरी अहिले चाहिँ स्टुडेन्टहरू बिरुवा लिएर चाहिँ अगाडि बढिरहेको दृश्य हामीले देखिरहेका छौँ र अहिले चाहिँ उहाँहरू यहाँ बिरुवा हातमा लिएर अगाडि बढिराख्नु भएको छ स्टुडेन्टहरू। पर नफालौँ है, है बनाएर कहाँबाट अरे, कहाँबाट अरे, सिउन स्कुलबाट हो? के को लागि आउनुभयो आज? बिरुवा रोप्नु हो? ल, स्पेसल आज हामी सिउन स्कुलको टोलीहरू श्रम संस्कृति पार्कमा हामी देख्न सक्छौँ र उहाँहरू चाहिँ अहिले यहाँबाट सिउन स्कुलबाट जय नेपाल। यो चाहिँ अहिले हाम्रो यो यहाँ बनिरहेको पार्कको बाटो रहेको छ। यहाँबाट चाहिँ निकै स्टुडेन्टहरू आउँदै हुनुहुन्छ, यहाँ उमर्छ हातमा बिरुवा लिएर। निकै विद्यार्थीहरू आइसक्नु भएको छ आज। के को बिरुवा ल्याउनु भयो भाइहरूले? के हो के हो है यहाँ डोरी रहेछ है? यहाँ सस्तो हो यो 2000 डलर छ हो नि त भाइ। फेरि क्यामेरा 5000 डलर हो ल। के को भाइले चाहिँ के को बिरुवा बोकेको? यो साथीको हो? ए घरैबाट ल्याएको हो कि क्या साथीले? हो सबैले आफ्नो आफ्नो घरबाट हो, आफ्नो आफ्नो घरबाट ल्याएको बिरुवा। ओहो, थाहा भएन है, ल्याउनुहोस् है, ल्याइयो। स्टुडेन्टहरूको लड्को आज हामी देख्न सक्छौँ। उहाँहरू चाहिँ आज सम्भवतः वृक्षारोपणको लागि विश्व वातावरण दिवसमा चाहिँ उहाँहरू आउनु भएको छ यहाँ। यता माथि हो रोप्ने ठाउँ, ल आज चाहिँ सबैले बिरुवा बोकेको छ? सबैले छ नि बिरुवा बोकेको, होइन?
खतरनाक बिरुवा हो, खतरनाक बिरुवाको नाम नि छाएको फ्याक्ट्री। अहिले चाहिँ उहाँहरू यहाँ बिरुवा रोप्नको लागि जाँदै हुनुहुन्छ। म यो साइडबाट यहाँ उकालो जानेछु र यो साइडमा चाहिँ यहाँबाट म उभजानेछु र यो ठाउँमा बिरुवा अत्यन्तै धेरै रोपिसकेको हुनाले सम्भवतः उहाँहरूले यहाँ कलेक्सन गर्ने हो कि यो बिरुवालाई, होइन? बिरुवा सबै एक ठाउँ राख्ने हो मामा अहिले। ल अहिले चाहिँ यो हाम्रो यहाँ भण्डार छ बिरुवाको, तपाईँले देख्न सक्नुहुन्छ सबै हाम्रो बिरुवाहरू रहेको छ। यो बिरुवाहरू चाहिँ अहिले स्कुलबाट आएर उहाँहरूले स्टुडेन्टहरूले लिएर आउनु भएको छ। यो बिरुवालाई यहाँ आएर राखेर कलेक्ट गर्दै हुनुहुन्छ उहाँहरूले। विशेष गरी आज विश्व वातावरण दिवसको अवसरमा चाहिँ सियोन स्कुलले यो चालेको कदमलाई हामीले हेरिरहेका छौँ। प्रत्येक स्टुडेन्टलाई विभिन्न खालको शिक्षा दिनु एउटा टिचरको कर्तव्य हो। सो त्यसले गर्दाखेरि यहाँ चाहिँ अत्यन्तै धेरै हामी बिरुवा देख्न सक्छौँ। यो पारि सबै बिरुवा हो यिनीहरू साथीहरू, र बिरुवा अहिले यहाँ कलेक्ट गर्दै हुनुहुन्छ। यो चाहिँ अब बर्खाको बेला चाहिँ यहाँ वृक्षारोपणका लागि उहाँले बिरुवा यहाँ ल्याइराख्नु भएको छ स्कुलका स्टुडेन्टहरूले। यो चाहिँ आज तपाईँहरूको कहाँबाट आउनुभएको अलिक भनिदिनुहोस् न हामीलाई। सर्वप्रथम नमस्कार सर, म सियोन स्कुलको शिक्षक हुँ। हजुर, हामी जोरसक धरान स्वरबाट आएको हुँ। हजुर, यो आज इन्भाइरोमेन्ट डे भएकोले गर्दाखेरि अलिकति नानीहरूलाई अलिकति इन्टरटेनमेन्ट हुन्छ र इन्भाइरोमेन्ट डेको सदुपयोग पनि होस् भनेर हामीले बिरुवाहरू अलिकति कलेक्सन गर्दै, हजुर, अनि यहाँ हाम्रो श्रम पार्कमा अलिकति त्यहाँ रोपौँ भनेको, तर यो मौसमले गर्दाखेरि हजुर यो त्यसै हामी अहिले स्टोर गरेर राखेको छौँ। अहिले चाहिँ स्टोर गरिराख्नु हुँदैछ यहाँले, होइन? स्टोर गर्दैछौँ। कति क्लासदेखि कति क्लाससम्मको स्टुडेन्टहरू यहाँले ल्याउनु भएको? हामीले अहिले सर आज क्लास एटलाई मात्रै ल्याएको छौँ। क्लास एट मात्रै ल्याएको छौँ, तर योभन्दा अगाडि हामीले बिहान स्कुल आवरमा कक्षा 9 र कक्षा 10 नानीहरूलाई, हजुर, हामीले स्कुलकै सराउन्डिङ एरिया त्यो सबै सरसफाइ कार्यक्रम गरायौँ, अनि त्यसपछि उहाँहरूलाई उनीहरूको सकिसकेपछि, हजुर, अनि हामीले क्लास 8 चाहिँ यहाँ ल्याउने हाम्रो योजना थियो। हजुर हजुर, र अहिले उनीहरूको क्लास भएकोले गर्दाखेरि हामीले 8 चाहिँ यता ल्याएर छौँ अहिले। ए, भनेपछि क्लास 8 मात्रै ल्याएको छौँ, लाई मात्रै आज ल्याउनु भएको छ है? हजुर सर। कस्तो यो आज इन्भाइरोमेन्ट डेको अवसर पारेर यहाँले यहाँ ल्याउनु भयो बिरुवा, होइन? हजुर सर, उहाँहरूलाई जानकारी त पहिले पनि दिनुभएको थियो कि तपाईँले, आजै यो एकदम इमिडिएटली भयो यहाँको? होइन सर, यो हामीले योभन्दा अगाडि पनि हामीले आएको थियौँ, हजुर, र इन्भाइरोमेन्ट डेमा हामी आएर यहाँ अलिकति त्यतिखेर पनि हामीले प्लान्ट्सहरू दिएर, हजुर, अलिकति क्यासहरू पनि हस्तान्तरण गर्नुभएको थियो हाम्रो डाइरेक्टर सरले। हजुर हजुर, त्यतिखेर आएको थियौँ। यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो सर, यो सेकेन्ड टाइम है? हजुर सर। ओहो, भनेपछि स्टुडेन्टहरूलाई यसरी आउट नलेज जस्तो पनि भयो एउटा, होइन? हजुर, वृक्ष के हो र श्रमदान के हो भन्ने पनि उहाँहरूले प्र्याक्टिकल रूपमा पनि एज अ यो थाहा हुने भयो नि त उहाँहरूलाई, होइन? हो, हामीले यस्तो यसको विषयमा नानीहरूलाई हामीले प्लान्टेसनको लागि हामीले अलिक सिकाएको हुन्छौँ, हजुर, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, र हामीले यो सम्बन्धी हामीले प्रायः जस्तो स्कुलमा
अब फ्राइडे फ्राइडे चाहिँ हामीले अब पाठभन्दा आउट नलेज जस्तै अब बुक फ्री फ्राइडे जस्तो कार्यक्रम पनि हामीले गराएको छौँ. हजुर हजुर. अब यो आउँदो फ्राइडे फेरि हाम्रो त्यो इसिएमै पर्छ त्यो बुक फ्री फ्राइडे. त्यसमा चाहिँ के हुन्छ हामीले बुक्सको सम्बन्धित नपढाएर नानीहरूलाई जस्तै अब सिलाइ बुनाइहरू हजुर कसरी हुन्छ हो त्यस्तोहरू कार्यक्रम हामीले यो यो आउँदो शुक्रबार पर्सिको दिन चाहिँ हामीले गर्ने गरेको छौँ होइन. हजुर. त्यो चाहिँ कक्षा 10 को लागि अनि कक्षा 9 को लागि पनि त्यस्तै अब जस्तै अब सलादहरू फ्रुट सलाद भयो लस्सी भयो कसरी बनाइन्छ गर्मी मौसमले गर्दाखेरि होइन हो त्यस्तोहरू निम्बु पानीहरू त्यस्तोहरू पनि हामीले अस्ति लास्ट फ्राइडे गराएको थियौँ. फ्राइडे फ्राइडे चाहिँ यहाँहरूले किताबको नलेज भन्दा आउट नलेजलाई र प्र्याक्टिकलीलाई विशेष प्राथमिकता दिनुहुन्छ. हजुर सर. हजुर सर. ओहो. फ्राइडे फ्राइडे चाहिँ हामीले यो वर्षदेखि चाहिँ थालेछौँ. त्यो यो थाल्नुको मेन उद्देश्य चाहिँ यहाँले योभन्दा पहिले थाल्नु भएको थिएन, अहिले चाहिँ कसरी यहाँले यसलाई सुचारू गर्नुभयो अलिकति भनिदिनुहोस् न. यहाँ होइन यस्तो मतलब यो फ्राइडे फ्राइडे हामीले गर्ने भनेर यो वर्ष चाहिँ योजना गरायौँ होइन. हजुर. तर योभन्दा अघिल्लो वर्षदेखि चाहिँ हामी चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि फ्राइडे फ्राइडे नगराएर कहिले काहीँ स्कुल आवरमै हामीले एक्सर्साइज गर्ने गराउने गर्थ्यौँ हामीले. ए योभन्दा पहिले गराउँथ्यौँ. कहिले काहीँ हामीले अब हाम्रो माथि होटल म्यानेजमेन्टको किचनहरूमा लगेर नानीहरूलाई कसरी त्यो खानाहरू पकाउने. हजुर हजुर. जस्तै अब डेलिसियस फुडहरू सानसानो नानीहरूलाई कसरी त्यो अब बर्गरहरू जस्तो भयो होइन अब जस्तै अब त्यो पिज्जाहरू भयो त्यस्तो हामी त्यस्तो सिकाइरहेको हुन्छौँ नानीलाई कहिले काहीँ होइन. त्यतिखेर चाहिँ हामी अब स्कुल आवरमा कुनै दिन प्लान गरेर गर्थ्यौँ. अब यो वर्षदेखि चाहिँ हामीले एभ्री फ्राइडे बुक फ्री फ्राइडे गराउने नै भनेर हजुर हामीले योजना बनाएर गर्दैछौँ. कतिको आवश्यकता छ स्कुलमा यस्तो आउट नलेज स्टुडेन्टहरूलाई दिनु तपाईँको विचार एउटा एज अ टिचर भएको? मेरो विचारमा चाहिँ सर यो आवश्यकता नै हो सर. यो बुक इज नलेज भन्दा पनि अहिलेको जमानामा एक्स्ट्रा एक्टिभिटिजहरू नै गरेको राम्रो जस्तो लाग्यो मलाई चाहिँ होइन. हजुर हजुर. तर यो नानीहरूले अलिकति इन्जोय पनि गर्छ बुक इज नलेज भन्दाखेरि. अब आज जस्तो हामीले ल्यायौँ नानीहरू एकदम इन्जोय गरिरहेको छ होइन. उनीहरूलाई अलिकति रिफ्रेस पनि हुन्छ. रिफ्रेस भयो अलिकति इन्टरटेन भयो अलिकति घुमफिर पनि गर्न पायो होइन. अब होल डे स्कुलमा बस्दा बस्दा उनीहरू थकित पनि भएको हुन्छ गलेको हुन्छ बोर पनि भएकोले गर्दाखेरि हजुर अब यस्तो कार्यक्रम गऱ्यो भने अलिकति रमाइलो पनि हुन्छ नानीहरूलाई फ्रेस पनि हुन्छ हामीलाई पनि सजिलो हुन्छ. त्यो भएकोले गर्दा सर हामीले यो फ्राइडे फ्राइडे गऱ्यौँ र आज पनि हामी त्यही सोचेर नि ल्याएको छौँ सर. त्यसैमै लाग्यो पनि भएको छ है जुन अहिले यो मेयर साहब आइसकेपछि झन् यहाँलाई अलिकति यो फ्राइडे अर्थात् वृक्षको लागि श्रमको लागि अझै एउटा आउट अफ नलेज दिन पनि यहाँलाई पनि अलिकति सहज भइरहेको छ कि अहिले? हजुर हजुर सर. धेरै धेरै राम्रो गर्नु सर. यो पहिला यो बन्दाखेरि नै हामी आएको थियौँ. हजुर हजुर. त्यतिखेर बनाएको थियौँ. अझै धेरै नै प्रगति भइसकेको छ सर. धेरै नै राम्रो भएको छ. यो प्रगति देख्दाखेरि चाहिँ आफू पनि अझै गरौँ गरौँ भन्ने सर पनि हुन्छ नि त होइन. आफ्नो ठाउँमा यस्तो यो डेभलप हुँदाखेरि त धेरै राम्रो हुन्छ यो. अब मेन त मेन कुरो के हो तपाईँको म्याक्सिमम् बाहिरबाट पनि आइरहेको छ कि आउनु. हामी जस्तै अब फेसबुकहरूतिर पनि देखिरहेको हुन्छौँ लाइभ हालेको हुन्छ होइन. म्याक्सिमम् बाहिरबाट पनि आइरहेको हुन्छ सर यहाँ सबैजनाले. हजुर. सपोर्ट पनि गरिरहेको छ. इभिनिङतिर भयो म्याक्सिमम् इभिनिङतिर भयो बिहानतिर भयो आइरहेको हुन्छ होइन. फोटो खिचेर घुमफिर गरेर रमाइलो मानेर गइरहेको हुन्छ सर. यो एउटा सानोतिनो पार्क पनि भयो प्लस एउटा सानोतिनो सोर्स अफ इन्कम पनि भयो होइन धर्मको लागि. तर यो तपाईँको जुन चाहिँ टिकट चार्ज छ होइन 10 रुपियाँ त्यो त एकदम सही छ सहज छ. त्यो 10 ले नि 10 रुपियाँ तिर्नु सक्छ. त्यो चाहिँ एकदम सही जस्तो लाग्यो. त्यो चाहिँ अब तपाईँको विचारमा एकदम यो अति उत्तम सर. अति राम्रो छ यो किन हाम्रै धरानमै अब आफ्नै ठाउँमा यस्तो यो गर्नु भनेको त राम्रो कुरा हुन्छ. अब हामी अन्त नै जान्छौँ यस्तो घुमफिर गर्नको लागि. हामीले हाम्रै अन्त ठाउँ गएर पनि त हामीले 2-4 पैसा तिरेरै हामी इन्ट्री फी त लिएकै छ नि त होइन. तर एज अ यहाँ चाहिँ यहीँ हुँदाखेरि धरानलाई पनि एउटा आय स्रोत पनि भयो. हाम्रै ठाउँमा पनि हामी घुम्न नि पाइयो केही शिक्षा लेसन पनि भयो नि त यहाँ भयो होइन. हस् धेरै धेरै धन्यवाद हजुर. हुन्छ थ्याङ्क यू सर. नमस्कार सर. र स्पेसल आज हामी यहाँ देख्न सक्छौँ स्टुडेन्टहरूले आज वर्ल्ड इन्भाइरोमेन्ट डेमा त्यन्तै बिरुवाहरू लिएर यहाँ आइसक्नु भएको छ भने एकछिन उहाँहरू यहाँ इन्जोय गर्नका लागि अहिले आराधनमा उहाँहरू रमाउँदै हुनुहुन्छ. विद्यार्थीहरूलाई स्कुलको मात्रै नलेज नभएर आउट अफ नलेज अझ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई. त्यसले गर्दाखेरि अरू कति रमाइराख्नु भएको छ अहिले यहाँ आफ्नो आफ्नो धुनमा. म उहाँहरूको पनि केही बाइट लिने नै छु. र अहिले यहाँबाट म ओह्रालो जाँदैछु. यहाँ चाहिँ अहिले उहाँहरू रमाउँदै हुनुहुन्छ विद्यार्थीहरूको एउटा छुट्टै इन्जोय भइरहेको दृश्य यहाँ हामी देख्न सक्छौँ. आज गर्मी लागेको दिवसको कारणले गर्दा नानीहरूलाई चाहिँ आज हामीले यो पार्कमा हाम्रो मेयर साहब बनाउनु भएको पार्कमा चाहिँ नानीहरूलाई यसो
उनीहरूको घरदेखि नै अब के कस्तो होइन एउटा भनेपछि घरैबाट यो बिरुवाहरू उहाँले ल्याउनु भएको अहिले प्रत्येक तपाईँले जानकारी दिनुभएको थियो पहिले नै उनीहरूलाई हामीले आइतबार त्यो इन्फर्म गरेको थियौँ सबैजनालाई अब हामी यसरी आजको दिन चाहिँ क्लास एटको नानीहरू हो सबै यसरी जाने अनि प्लान्टहरू सबैको आफ्नो एउटा एउटा प्लान्टहरू लिएर आएर हामी यहाँनिर हस्तान्तरण गर्ने भन्ने कार्यक्रम चाहिँ हामी उनीहरूलाई भनिसकेको थियौँ। यस्तो तपाईँहरूले आउट अफ नलेज नै हो यो होइन एउटा स्कुलमा चाहिँ कसरी यहाँले सञ्चालन गरिराख्नु भएको छ कुन कुन बार सम्भवतः तपाईँहरूको प्र्याक्टिकल जस्तो स्टुडेन्टहरूलाई यहाँले सिकाइराख्नु भएको छ अहिले हामीले अहिले चाहिँ अब त्यो विशेषभन्दा बाहिर चाहिँ हामीले नानीहरूलाई फ्राइडे इच फ्राइडे चाहिँ हाम्रो के अरे बुक फ्री फ्राइडे भनेर चाहिँ हामीले विभिन्न होइन अब उनीहरूको अब डे टु डे लाइफमा युजफुल हुने खालको चिजहरू होइन त्यसँग विषयवस्तु त्यस विषयवस्तुसँग रिलेटेड कुराहरू हामीले सिकाइरहेछौँ। अब सामान्य सानो सानो कुरा अब आफ्नो कपडाहरू पट्याउने लुगा चेप्ने त्यस्तो त्यस्तो अब उनीहरूको लेभल वाइज हामीले नानीहरूलाई चाहिँ सानैदेखि ट्रेन गराउँदैछौँ। हजुर हजुर एभ्री फ्राइडे चाहिँ तपाईँहरूले यो गर्दै हुनुहुन्छ होइन अब बुक फ्री फ्राइडे भनेर हामीलाई यहाँ सरकारबाट पनि त भइरहेछ नि त होइन सो अब यो एक्जामको नजिकमा चाहिँ हामीले यो बुक फ्री फ्राइडेलाई चाहिँ अब गरेर त्यो दिन चाहिँ त्यति बेला चाहिँ अब नगरेर अरू बेला अब जुन बेला चाहिँ अब अलिकति मिल्छ त्यतिखेर चाहिँ नानीहरूलाई चाहिँ अब त्यसरी बुकभन्दा बाहिर नलेज एक्स्ट्रा नलेजहरू चाहिँ दिने भन्ने हिसाबले चाहिँ यही सालदेखि हामीले बुक सुरु गर्ने भनेर चाहिँ सुरु गरिदिन्छ। भनेपछि एज अ यो एउटा हजुर टिचर भएको नाताले होइन यो आउट अफ नलेज यो बुक फ्री भन्नुभयो नि तपाईँले कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ तपाईँलाई एउटा अहिले आउने बालबच्चाहरूले त त्यति नै लाग्छ तर अलिकति चाहिँ हामीले टिचरहरूलाई चाहिँ अलिक ह्याम्पर भयो जस्तो लाग्छ क्या लाइक अब घरमा सिक्नुपर्ने कुराहरू पनि हामीले स्कुलमा नानीहरूलाई सिकाइरहेको छौँ क्या अलिकति अब कोर्सलाई चाहिँ हामीले बढाइराख्नै पाइरहेको छौँ अब यो फ्राइडे भन्यो अब क्रियाकलाप भन्यो त्यसमा चाहिँ हामीले एक्स्ट्रा हामीले टिचर्सहरूले चाहिँ गरिराख्नु परेछ आमा बाबाकै भूमिका निर्वाह फ्राइडेको दिन छ यहाँहरूले नट ओन्ली फ्राइडे एभ्री टाइम नि अब सिम्पल कुराहरू पनि खै आजकल अब प्यारेन्ट्सहरू बिजी भएर सिम्पल कुरा पनि स्कुलमा हामीले सिकाउनु पर्ने अनुशासनदेखि लिएर अब अनुशासन त सिकाउनु पर्छ तर सिम्पल सिम्पल थिङ्कहरू सबै स्कुलमा डिपेन्डेन्ट भइरहेको छ क्या अहिले प्यारेन्ट्सहरू अनि सायद त्यही भएर होला सबैतिर भनेपछि अहिले यहाँहरूले टिचरहरूलाई चाहिँ अलिकति बढाउने त्यो त्यो सबै सिस्टमलाई सिकाउँदाखेरि चाहिँ होइन अन्त राम्रो राम्रो तर हाम्रो कोर्सहरू चाहिँ बढिरहेको छैन अब कोर्सको जुन कोर्स चाहिँ पुस्ताको उस्तै छ तर कोर्स सँगसँगै हामीले अरू कुराहरू सिकाउनु परेको कारणले गर्दाखेरि अब हुन त हामीले त्यो सिकाउनु पऱ्यो भनेर हामीलाई उयो भएको होइन तर हाम्रो यता कोर्स चाहिँ क्या कोर्स चाहिँ अलिकति ब्याक हुने भयो भन्ने यहाँको कम्प्लिट गर्न नसक्नुहुन्छ टिचरहरूलाई चाहिँ तर भनिन्छ नि होइन एउटा जन्म दिने आमा बुवाहरूले त एउटा जन्म दिएर त्यो हामीले स्कुल लाउनुको कारण चाहिँ एज अ त्यहाँ टिचरहरूलाई चाहिँ अझै केटाकेटीलाई चाहिँ आउट अफ नलेजदेखि लिएर म्याक्सिमम् अब गुरुआमा मानेको कारण चाहिँ किनभने म्याक्सिमम् त्यो अब शिक्षा चाहिँ स्कुलबाट होइन टिचरहरूले दिन्छ भन्ने पनि छ नि भनाइ अब हामीले सकेसम्म चाहिँ हामीले दिनु त खोजिन रहेको छौँ दिने प्रयास पनि गरिरहेको छौँ उनीहरू सँगसँगै हामीले पनि सिकि नै रहेको छौँ क्या हामी पनि त सबै कुरा पर्फेक्ट हुँदैनौँ नि स्कुलबाट यस्तो खालके गरौँ यस्तो खालके चाहिँ अब आइरहेको छ हामीले यो तरिका लानुपर्छ भन्नुहुँदाखेरि चाहिँ हामीले सिक्ने मौका चाहिँ पाइरहेको छौँ उनीहरू सँगसँगै हामी पनि अब गर्दैछौँ गर्दै हुनुहुन्छ अब अलिकति कस्तो बढ ठिकै छ जाँदा जाँदै यही ठाउँलाई चाहिँ अहिले चुज गर्नुको कारण चाहिँ अझ यो वृक्षको लागि होइन यो अझ अब हाम्रो विश्व वातावरण दिवसमा होइन मेयर साहबले पनि अब यो एउटा अभियान सुरु गर्नुभएछ उहाँलाई साथ दिने हिसाबले पनि हामीले चाहिँ यही ठाउँलाई नै चुज गरेको योभन्दा अगाडि हामीले सिर्फ सरसफाइहरूलाई मात्रै गरिरहेको थियौँ क्या बिहान 9-10हरूलाई चाहिँ हामीले त्यहाँ वरिपरि सरसफाइमा हामीले इन्भल्भ गरायौँ क्लास 8लाई चाहिँ हामीले यो ठाउँमा चाहिँ अब मेयर साहबले गरिराख्नु भएको छ हामीले साथ पनि पक्कै पनि पक्कै सबैको साथ होइन स्टुडेन्टबाट साथ होस् विभिन्न ठाउँबाट साथ भयो भने पक्कै अझै बढ्दै जान्छ अझै राम्रो हुन्छ भन्ने पहिला पनि प्लान्टेसनको लागि पनि हामीले लिएको थियौँ हाम्रो नानीहरू अझै धेरै नानीहरू ल्याएको थियौँ अहिले चाहिँ अब सबैलाई फाल्टा फाल्टैको स्पिचमा छन् त्यहीसँग रिलेटेड विश्व वातावरणसँग रिलेटेड नै स्पिच कोही चाहिँ त्यहीँ वरिपरि सरसफाइ कोही स्कुल सरसफाइ अब हामी अनि कोही चाहिँ त्यहीँ प्री प्राइमेरीहरूलाई चाहिँ सो त्यहीँ क्लास स्कुलमा यसो रोप्ने ओर्ने गराइरहेको छौँ त्यो क्लास 8लाई चाहिँ हामीले स्पेसल यहाँ हस् धेरै धेरै धन्यवाद सरहरूले आमा बाउ भनेको एक परिवारमा एउटा दुईवटा नानीहरू मात्रै कन्ट्रोल गर्छ तर सरहरू भनेको हजारौँ नानीहरूलाई कन्ट्रोल गरेर उनीहरूले सिकाउने तिमीहरूलाई हो।
तिमीहरू सबैको मानसिकता खाइसकेको हुन्छ सरहरूले, तिमी यतिको एबिलिटी छ, तिम्रो यस्तो छ, तिमी भविष्य यस्तो हुन्छौ भनेर खाइसकेको छ, तर उसले बोल्दैन सरले। सरको काम हो सिकाउने काम, ओके। र यो सियोन स्कुल लगभग अहिले 18 वर्ष नाग्यो होला मलाई जहाँसम्म लाग्छ। म यति स्टडी गर्छु कि तिमीहरूको यो धरानमा स्कुल इस्टाब्लिस इङ्ग्लिस इस्टाब्लिस गर्ने व्यक्तिहरू हामी किन भन्नुहुन्छ भने, पहिले म पहाडमा हुर्केको, बाहिर विदेशमा जाँदाखेरि के हुन्थ्यो थाहा छ? कुखुराको अन्डा किन्नु जाँदाखेरि इङ्ग्लिस नजानेर कुखुरे कहाँ पदक भन्नु पर्थ्यो, बुझौ? हो त्यस्तो हामीले दुःख पाएर चाहिँ अनि हामीले यो धरानमा छोराछोरीलाई पढाउनु एजुकेसन यसरी इङ्ग्लिस सुरु गरेको। त्यसले गर्दा तपाईँहरू बाहिर विदेशको जस्तै नियममा बस्नुहोस्, एकदमै राम्रो नियम छ उता, यस्तो हो हल्ला गर्दैन। ओके, थ्याङ्क यू भेरी मच तपाईँहरूको यो उपस्थितमा। सबैभन्दा म पहिले के भन्न चाहन्छु भने, हाम्रो यो सियोन स्कुल, एकछिन, सियोन स्कुल यो 2-3 चोटि आइसकेको छ, यसमा म धेरै प्राउड गर्न चाहन्छु। यसमा फेरि ताली बजाइदिन्छु एकचोटि। हरेक विद्यार्थीले जिउनको लागि अक्सिजनको लागि के गर्नु पर्दोरहेछ, होल इन्भाइरोमेन्ट चाहिँ प्रोटेक्ट अवर प्लान भन्ने चाहिँ के गर्नु पर्दोरहेछ, अध्ययन गर्नु पर्दोरहेछ। र हिजो हामीले रोपेको बिरुवा देख्नुभयो होला नि कति छिटो आउँदो रहेछ, 1 सालमै 12 फिट हाइट, ऐतिहासिक 12 फिट, 1 महिना 7 दिनमा 12 फिटको हाइटसम्म यो हाम्रो पार्कमा चाहिँ फुलहरू हामीले हुर्काएको छ, त्यति ठुलो भइसकेको छ 12 फिट। त्यसले गर्दा अबेक्सन, त्यसले गर्दाखेरि नानीहरू म भन्छु, हरेक आफ्नो घरमा एउटा गमलामा खोर्सानी रोप, एउटा गमलामा फुल रोप, एउटा अक्सिजन रोप। अक्सिजनको बिरुवाहरू चिन्दैन मसँग गर्नु, अघि तपाईँहरूले नै बोकेर ल्याएको थियो, स्पेसल वर्ल्डमा टपेस्ट अक्सिजनको बिरुवा लिएर आएको छ यहाँ, त्यो चिन्नु पर्यो। हामी जस्तो विशेषज्ञले चिनेका छौँ त्यो बिरुवाहरू, वर्ल्डमा टपेस्ट, वर्ल्डमा नभई नहुने, संसारमा सबैभन्दा धेरै अक्सिजन कहाँबाट आउँछ, नाइल नदी साउथ अमेरिकामा पाइन्छ, ब्राजिलको फाँटमा त्यो जति जङ्गल छ पहिलो त्यहाँ चाहिँ अक्सिजन हो, त्यस पछाडि अरू अरू ठाउँमा थोरै मात्रै छ। र त्यही आधारले गर्दा हाम्रो देशमा अथवा विश्वमा के हो, अक्सिजन कम भयो, ज्वालामुखीहरू धेरै भयो, अर्थक्विकहरू धेरै आउन थाल्यो, त्यसले गर्दा मौसमहरू चेन्ज भए, परिवर्तन भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो प्लान्टेसन र यसको प्लान्टेसनको आज चाहिँ इन्भाइरोमेन्ट डे भनेर मान्यो, होइन र? यहाँ आइएम सरी, यहाँ हाम्रो मेयर साहब आउनु सक्नु भएन, मेरो नाम दत्त कुमार लिम्बू हो, इङ्ग्लिसमा चाहिँ पहिले इन्ट्रोडक्ट गर्छ तर नेपालमा चाहिँ पछाडि गर्नुपर्छ, म भात खान्छु भन्दा इङ्ग्लिसमा अर्को भन्छ। हजुर, ए म भन्छु ल, अनि यहाँ सुन्नुहोस्, आरा धरान भन्छ होइन, धरानको अर्थ सुन्नु, सुनिराख्नु, भरे सरहरूले सोध्छ है, ध माने धराप, एकदम डेन्जर, धराप माने डेन्जर, ध माने डेन्जर, रा माने राखिएको नयाँ काठ, न्यू काठ, न्यू वुड, नयाँ काठ, धरापमा राखिएको नयाँ काठ, आराको मतलब चाहिँ आ भनेको आसामबाट ल्याएको रेतीलाई चाहिँ यहाँ ल्याएर आरा भन्ने चलन गरियो, बुझ्यो? त्यसले गर्दाखेरि चाहिँ यो काटेको। अनि यो किन काटेको भन्दा एउटा कथा पनि म सुनाउँछु। त्यहाँ एकजना मान्छे टाउको काटिरहेछ, सुतिरहेछ, यसको दुईवटा अर्थ हो, एउटा चाहिँ यसरी जङ्गल विनाश नगर्नु भनेको, अनि अर्को चाहिँ हाम्रो पारिवारिकमा के छ भन्दा, जति आमा बाउले भन्दा पनि नटेर्ने क्या, टाउको छिनाइसक्दा पनि बुद्धि नआउने भएको हुनाले त्यो। र त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति चेतना अगाडि बढाउँ,
विश्वमा सबैभन्दा कुना देश, प्राविधिक हरेक चिजको कुना देश हो र पनि अब हामी चेतना आउनु पर्यो, अलिकति अगाडि बढ्नु पर्यो र यो बनाउँदाखेरि यहाँ दुईजना व्यक्ति एकदम ऊ हो मेयर साहबको भिजन, उहाँले भन्नुभयो यहाँ आराधना राख्नुपर्छ। त्यसो भनेपछि यो आराधना डोनेसनमा आएको हो, यो डोनेसनमा आएर तिनै उसको त्यहाँ इस्टाब्लिस गरेको छ, त्यो कम्पाउन्ड बनाएको छ, त्यो भित्र नजानु, त्यो सुरक्षित राख्नुपर्छ। यो प्लास्टिकको हो, काठ होइन, फाइबर भन्छ यसलाई, फाइबरको बनाएको हो यो सबै फाइबरको बनाएको हो। अनि यो राखेको चाहिँ खास अर्थ के हो भन्दाखेरि चाहिँ तिमीले यो ठाउँमा पानी खायो भने तिमीलाई कुनै यस्तो दाहिने बायाँ पेट दुख्ने यस्तो नराम्रो आँखी डाई नलागोस् भनेर चाहिँ यसलाई राखेर चाहिँ पानी खाने बनाइएको यसको यो पौराणिक कथाहरू हो। त्यहाँ तलतिर पनि एउटा ठेकी जस्तो बनाएको छ तर त्यसको चौठै हो त्यो र इत्यादि यसरी हामीले यो गरेको छौँ। यो भर्खर सुरुवात हो, अझै यो बाटोहरू बन्नु छ, यहाँनिर ढाकर बस्ने बन्छ, यहाँदेखि उकालो माथि त्यहाँ माथि झोलुङ्गे पुल बन्छ। यस्तै हामीले यो प्राकृतिकले यसलाई चाहिँ सौन्दर्य गर्नको लागि हामी धेरै कोसिस गरेका छ। यिनीहरू यो बोटहरू यहाँ एक दुईवटा अस्ट्रेलियाबाट आएको यस्तो धुपीको रुखहरू हरायो, चार पाँचवटा बिरुवाहरू ल्याएको थियो हरायो, त्यो यति बेला हाइट होला हुन्थ्यो होला। यस्तै छ हाम्रो नेपालमा हराउने चलन। त्यसले गर्दाखेरि यो डोनेसनबाट बनाएको हो, यो सबै यो चौताराहरू यो सबै डोनेसनबाट आएको बनाएको हुन् र यहाँ फुलहरू जहिले पहिले हामी गर्छौँ। यहाँ अहिले तपाईँहरूलाई त्यो दुई रुपियाँ ए दस रुपियाँ टिकट काटेको पैसाले यो जति पनि पार्क बनाउनको लागि पैसा तिराएको, खानालाई होइन, यही संरक्षणको लागि चाहिँ पैसा गरेको, बुझ्यो होला नि नानीहरूले अघि। ल थ्याङ्क यू आज यो इन्भाइरोमेन्टमा तपाईँहरूको यो उपस्थिति। र म चाहिँ के भन्छु भने नानीहरूले मैले अघि के भने अलिकति घरमा गएर आफ्नो आर्टिकल लेख्ने बानी गर्नु, म को हो पहिले आइएम नेपाली भनेर सुरु गर्नुपर्छ। इफ नेपाली वाट ह्यापन, वाट्स गोइङ अन इन फ्युचर, वाट इज माई फ्युचर भनेर चाहिँ जानु पर्यो होइन है। ल यति भन्दै सबै सरहरूलाई म बिदा चाहन्छु, धन्यवाद हजुरलाई। फर्स्ट अफ अल गुड आफ्टरनुन एभ्रीवन चिल्ड्रन, वी हेभ हेड अ भेरी लेट्स से हेक्टिक ट्रिप, यु क्यान से इट वाज भेरी भेरी वार्म, इज भेरी भेरी हट अल्सो। Firstly, before I say anything, I'd like to thank him very much, the in charge of Oso Park. I'll keep on this line. In charge of all your sapai. Okay, he's in charge of everything over here. Okay, give him a very big hand, please. Now, today, we have come here to understand the importance of environment. I think that's very clear. Yes or no, children? Now, the environment and we human beings, we are linked with each other. Yes or no? Yes, sir. So that is why it is our duty. It is our prime duty to protect our environment. Even though the mayor of Dharan is not here, I would like to thank him for having this brilliant idea of making a very, very beautiful park. I think, how much time will it take? Yes, sir. How much time will it take? 2-3 years. Okay, it's going to take, the gentleman's telling me it's going to take 2-3 years to complete this park, but whenever we have the opportunity, we promise that we will come to this park again and again. Thank you very much, sir. Okay. You want to say something? Hey, okay, roll the banner. La kasto lagirachha ta naniharulai tapaiharulai sabaile samagrama धेरै राम्रो लागिरहेछ है। आज स्पेसल के हो तपाईँहरूलाई थाहा छ? हजुर, के हो भन्नुहोस् त? आज इन्भाइरोमेन्ट डे हो। इन्भाइरोमेन्ट डे है, आज बिरुवा ल्याउनु भयो आफ्नै आफ्नो घरबाट सबैले ल्याउनु भयो। हजुर, तपाईँलाई बिरुवा ल्याउनु पर्छ भनेर चाहिँ कसले यहाँलाई भन्नुभयो? सरहरूले भन्नुभएको है। यो ठाउँमा आउनु भएको थियो यहाँहरू कहिले पहिले आउनु भएको थियो है? यो ठाउँ पहिले कस्तो थियो र अहिले कस्तो छ यहाँले याद छ? केही डिफ्रेन्ट पाउनु भएको छ? गेटहरू पनि बनिएको छ है, कसले गर्दा भयो जस्तो लाग्छ यहाँलाई? यो हर्का साम्पाङ चिन्नुहुन्छ है? कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ? उहाँ
मेहनत गर्ने बहिनीलाई कस्तो लाग्छ अरे? मलाई पनि ठिकै लाग्छ। ठिकै लाग्छ है? उहाँलाई मजाले चिन्नुहुन्छ? के गरेको देख्नु भएको छ उहाँले? त उहाँले बिरुवाहरू रोपेको, खाने पानीहरूमा हामीलाई घर घरमा पुर्याइदिनु भएको, धेरै काम गर्नुभएको छ। धेरै काम गर्नुभएको छ उहाँले। योभन्दा पहिले घरलाई पनि मेयरहरू यहाँले चिन्नुहुन्थ्यो? चिन्दिनथ्यो। अहिले चाहिँ कसरी चिन्यो? अहिले उहाँले अलिक राम्रो काम गर्नुभएको छ अनि धेरै सुविधाहरू दिनुभएको छ खाने पानीको, त्यसैले गर्दाखेरि यहाँले होइन उहाँलाई चिन्नुहुन्छ, मजाले चिन्नुहुन्छ है? हजुर। के भन्न चाहनुहुन्छ एज अ यहाँहरू अब स्टुडेन्टहरू हुनुहुन्छ होइन, तपाईँहरूको लागि चाहिँ उहाँले के गरिदियोस् जस्तो लाग्छ एउटा स्कुलमा होइन एउटा शिक्षामा चाहिँ? के गरिदिनु भन्नुहोस् त उहाँले के गर्दाखेरि चाहिँ होइन अझै अझै राम्रो धरान सुन्दर हुन्छ, धरान राम्रो हुन्छ? त्यही भन्न चाहनुहुन्छ है? हस् थ्याङ्क यू। आज भाइहरूलाई कस्तो लागिरहेछ यहाँ? राम्रो राम्रो लागिरहेछ है? हजुर। आज खास के दिन हो तपाईँलाई थाहा छ? आज इन्भाइरोमेन्ट होइन, इन्भाइरोमेन्ट हजुर है, बिरुवा ल्याउनु भयो यहाँहरूले? हजुर। यो ठाउँमै बिरुवा रोप्नुपर्छ भनेर चाहिँ यहाँले कसरी जानकारी भयो? जानकारी होइन अब फेसबुक युट्युबहरूबाट जानकारी भयो मलाई त। आज खतरा लागिरहेछ है? हजुर। अनि जस्तै यो ठाउँ होइन एउटा श्रमले बनिएको ठाउँ छ है, कतिको चिसो कतिको परिवर्तन देख्नु भएको छ भाइहरूले अहिले? खतरा खतरा वान्स वर्ड खतरा यस या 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 सर नमस्कार। नमस्कार। आज तपाईँ यो सिउन स्कुलबाट आउनुभयो हजुर? खास विशेष के को लागि र आउनुभयो अलिकति भनिदिनुहोस् न, स्टुडेन्टहरूसँग बिरुवा बोकेर आउनु भएको थियो? अब स्कुलमा हामीले इन्भाइरोमेन्ट जो पढाउँछ सब्जेक्ट छ होइन? हजुर हजुर। त्यसलाई चाहिँ अब यसलाई चाहिँ लार्जर देन लाइफ, यो चाहिँ खालि एउटा विषय मात्रै नभएर, यसमा मात्रै सीमित नभएर चाहिँ यो कुरोले चाहिँ हामीलाई चाहिँ कति चाहिँ इन्फ्लुएन्स गर्छ, कति इफेक्ट गर्छ यो कुरो बुझाउनको लागि एक नम्बर त्यो भयो। हजुर। अहिलेको नानीहरू चाहिँ अब यो कम्प्युटरको जमाना भएर यो फुल बिरुवादेखि धेरै टाढा भइसकेको छ, अब फेरि उनीहरूलाई नजिक ल्याउनुको लागि यसको इम्पोर्टेन्स यसको महत्त्व बुझाउनुको लागि चाहिँ हामीले प्रयास गरेको हो। यो प्रयास हामी जहिले पनि निरन्तरै गर्नेछौँ। कतिको आवश्यकता देख्नुहुन्छ यो अहिले स्टुडेन्टहरूलाई होइन? यो त आउट अफ नलेज हो उहाँहरूको लागि होइन, जति किताबमा भएको ज्ञान र यो आज यो ठाउँमा ल्याउँदाखेरि त उहाँहरूको छुट्टै अनुभूति, छुट्टै यहाँ त उहाँहरूको फिल्स हुन्छ नि, फिलिङ हुन्छ नि होइन? कतिको इम्पोर्टेन्स लाग्छ तपाईँलाई? इम्पोर्टेन्स त यो अति नै इम्पोर्टेन्स हो। हजुर। अब यसमा फेरि इम्पोर्टेन्स मात्रै नजोडेर चाहिँ यो चाहिँ नेसेसिटी पनि म भन्छु पक्कै पनि, किनभने हामीले आफ्नै वातावरणको चाहिँ महत्त्व बुझेन भने, यसलाई हामीले चाहिँ इम्पोर्टेन्स दिन सकेन भने त भोलि गएर चाहिँ आउने जेनेरेसनले त झन् के गर्ला? अब यिनीहरूलाई चाहिँ अलिकति यो चाहिँ एउटा वेकअप कल भनेको जस्तै, अङ्ग्रेजीमा भनेको जस्तै झकझगाएर यिनीहरूलाई उठाएर चाहिँ हामीले नेचरलाई चाहिँ कतिको माया गर्नुपर्छ, किन माया गर्नुपर्छ, किनभने नेचर छ हामी छ, नेचर छैन हामी छैन भन्ने चाहिँ कुरो चाहिँ यिनीहरूलाई चाहिँ झल्काउनुको लागि। जस्तै आज यो ठाउँमा आउनु भएको छ, हुन त यहाँहरू बेला बेलामा आइराख्नुहुन्छ होइन, फेरि पनि आउने यहाँले प्रतिबद्धता गर्नुभएको छ। जुन एउटा मेयर साहबले गर्नुभएको जुन पछिल्लो समयमा एउटा श्रम छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ? म अलिकति त्योसँग जोड्न चाहेँ होइन, श्रम भन्ने कुरो अब सबैले अब आर्थिक हिसाबले सहयोग गर्नु नसक्ला पनि हो है। अब हामी नेपाली चाहिँ श्रम गर्नु कहिले पछि हटेको छैनौँ, पहिलादेखि नै हामी त अब पहाडकै बासिन्दा भन्नु पर्यो होइन, हाम्रो पौर्खहरूले त त्यो काम गरेरै आएको हो। त्यसले गर्दा यसमा गर्नु चाहिँ धेरै नै मलाई चाहिँ ठुलो कुरो लाग्दैन, यो चाहिँ एकदमै नेचुरल हो, हामी नेपालीबाट हुने यसमा कुनै विशेष कुरा चाहिँ छैन, विशेष कुरा चाहिँ छैन, तर यसलाई निरन्तरता एउटा दिनु चाहिँ ठुलो कुरो हो जस्तो होइन, निरन्तर चाहिँ दिनुपर्छ, किनभने अहिले हामीले मात्रै गरेर जोस मात्रै देखाएर भोलि चाहिँ यो कुरो चाहिँ खन्केर गयो भने त यो त बिल्लिएर विलुप्त हुन्छ, जस्तो कतिवटा कुरो हामीले विलुप्त भएर गइसकेको छ, त्यही कुरो चाहिँ हामीले चाहिँ जागृत गर्नुको लागि त्यसलाई चाहिँ हामीले प्रयास गरी नै जानुपर्छ। अनि यसमा चाहिँ ठुलो हात चाहिँ हाम्रो मेयर साहबको छ, उहाँलाई त्यसको लागि म यहीँबाट सिवन परिवार सम्पूर्ण परिवारबाट चाहिँ
हस् थ्याङ्क यू सो मच सर.